हिमसागर दोरी साजको जुन अगाडि प्राङ्गणबाटै अगाडिको प्राङ्गणबाटै मैले चाहिँ राहत वितरण गरेको हुँ ताकि हाम्रो यो राष्ट्रिय लोकदोरी व्यवसाय सङ्घमा आबद्ध कर्मचारीहरूलाई केही राहत महसुस होस् भन्ने उद्देश्यले हामीले राहत वितरण गरेकै हुँ आफ्नालाई मात्र दिए हामीलाई त दिँदै दिएन हामीलाई त थाहा नै छैन कतिखेर बाँडे के गर्ने भन्ने कुरा पनि आएको छ होइन यहाँनिर पनि गलत तपाईँले गलत सुन्नुभयो सायद यसलाई म स्पष्ट पार्न चाहन्छु कि मसँग सायद यो रेकर्ड मैले ल्याउन बिर्सेँ सायद यो रेकर्ड मसँग पनि थियो मैले 341 कर्मचारीलाई मैले चाहिँ राहत वितरण गरेको छु मेरै हातबाट वितरण गरेको छु अहिलेसम्म सबैभन्दा पहिला बन्द गरिएको व्यवसाय पनि मनोरञ्जन क्षेत्रमा पनि हाम्रो यो लोकदोरी व्यवसाय पर्छ भने त्यसै गरी यो अन्तिम समयसम्म र कहिलेसम्म बन्द हुने हो र बन्द गर्ने आदेश अनुमति नदिने हो सरकारले अझै दिन गरेर बस्नुपर्ने हामी बाध्य नै छौँ तर व्यवसाय खोल भनेर मात्रै हुँदैन अहिले 7 महिनामा रनिङ छ यो 7 महिनासम्मको घर भाडा कतिपय दोहोरी साँझको भाडा घर भाडा चाहिँ तपाईँको 150,000 पनि छ भने 7 महिनाको भाडा कति भयो त भन्दा झन्डै 11 लाख भयो 11 लाख कहाँबाट जुटाउने त व्यवसायलाई छुट्टै पीडा छ आठ प्याकेज भन्नाले म त्यो चिजलाई त्यो कुरालाई म जानकारी गराउन चाहेँ कि सरकारले व्यवसायीलाई एउटा बिना धितो सर्वसुलभमा सर्वसुलभ ब्याज दरमा चाहिँ एउटा कर्जाको व्यवस्था गरोस् व्यवसायलाई र त्यसै गरी घरबेटीहरूलाई सम्बन्धित निकायले चाहिँ सम्बोधन गरिदियोस् कि कम्तीमा पनि 50% त घर भाडा नल्याउन भनेर अनुरोध गरोस् है त्यसै गरी आबद्ध कर्मचारी भाइ बहिनीहरूलाई पनि कम्तीमा पनि यो 7 महिना जुन आफ्नो रोजगार गुमाएर जुन चाहिँ अहिले कतिपय कर्मचारी भाइ बहिनीहरू त एउटा खुल्ला आकाश मुनि बस्न पनि बाध्य भएका छन् यो कुरा त अब मैले भन्न बिर्सेछु र घर भाडा तिर्न नसकेर घरबेटीले लखेटेर र ती गाउँघरमा पनि जान नसक्ने अवस्था कुनै कारणले होइन विविध कारणले गाउँघरसम्म पनि जान नसक्ने कतिपय कर्मचारी भाइ बहिनीहरू छन् उहाँहरू त घरबेटीले नै घर भाडा तिर्न नसकेपछि घरबेटीले नै ताला लगाइदिएपछि एउटा खुल्ला आकाश मुनि बसेर बिहान अथवा बेलुका एक छाक खाना खाएर बसेको अवस्था पनि छ भने त्यस्ता कर्मचारी भाइ बहिनीहरूलाई कम्तीमा पनि 1 महिनाको चाहिँ पारिश्रमिक सरकारले चाहिँ उपलब्ध गराइदियोस् नमस्कार तपाईँ यतिखेर थाहा टिभी हेरिरहनु भएको छ साथमा म सीता रेग्मी उपस्थित भएकी छु आज हामी लोकदोहोरीको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ विशेष गरेर लकडाउनले गर्दाखेरि लोकदोहोरी साँझ एकदमै थलिएको अवस्थामा छ यतिखेर र लोकदोहोरी साँझमा काम गर्ने 4,000 चाहिँ बेरोजगार हुनुहुन्छ यतिखेर लोकदोहोरी साँझमा काम गर्नेहरूको अवस्था एकदमै नाजुक छ उनीहरूले यतिखेर घर भाडा पनि तिर्न सकिरहेका छैन र घरबेटीले कतिपयको चाहिँ ताला फुटाइदिएर घरबेटीले कब्जा गरेको अवस्थामा छ कतिपय सडकमा आएका छन् र कति बिचल्नी परेका छन् कतिपय गाउँमै विस्थापित भइसकेका छन् यो अवस्थामा लोकदोहोरी साँझलाई अब कसरी चलायमान बनाउन सकिएला सरकारले के गरिदिएदेखि हुन्थ्यो र लोकदोहोरी राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको तर्फबाट के चाहिँ गर्न सक्छ यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घका अध्यक्ष रिम खत्री हुनुहुन्छ उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद सीताजी के छ के गर्दै हुनुहुन्छ अब यतिखेर होइन व्यवसाय त पुरै बन्द छ अब सीताजी अब कसरी भनौँ यो सायद मसँग शब्द पनि छैनन् होला जस्तो लाग्छ मलाई यति बेला करिब अहिले 6 महिना 16 दिन भयो सो 6 महिना 16 दिनदेखि नै हाम्रो यो दोहोरी व्यवसाय त्यसै गरी यो व्यवसायमा आबद्ध जुन 4,000 कर्मचारी छन् लगभग 4,000 माथि नै होला यी कर्मचारीहरू चाहिँ बेरोजगार नै अब काम सबै श्रम गुमाएर बसेको अवस्था छ सबैको अवस्था यति दयनीय छ अब कुरा गर्ने साध्य नै छैन अब अरू क्षेत्र त बिस्तारो चलायमान हुँदैछ जस्तो वैदेशिक रोजगारलाई पनि सरकारले अलिकति खोला भनेर स्वीकृति दियो अनुमति दियो होइन पर्यटनलाई पनि अलिकति अनुमति दिएको अवस्था छ तर लोकदोहोरी क्षेत्रलाई चाहिँ लोकदोहोरी साँझलाई यो पनि खोल्न पाउनुपर्छ भनेर चाहिँ सरकारको तर्फबाट कुनै पहल गरेको पनि देखिएन तपाईँहरूले के आवाज नउठाएर हो कि के हो यो सङ्घको तर्फबाट आवाज नउठेकै हो त सिराजी यो भन्नुपर्दा आवाज नउठेको भन्न पनि मिल्दैन एकातिरबाट भने तपाईँले वास्तवै भन्नुभयो सरकारले हाम्रो यो व्यवसायलाई र यो व्यवसायमा आबद्ध कर्मचारीहरूलाई वास्तवमै सम्बोधन नगरेको अवस्था छ यति बेला
त्यो जोगसेलाई पनि सहजै अब अनुमान गर्न सकिन्छ किनकि अब तपाईको पहल गर्ने सन्दर्भमा हामी पटक पटक चाहिँ सम्बन्धित निकायमा चाहिँ हामी हार गुहार गरिरहेको अवस्था छ किनकि हामी पर्यटन क्षेत्र भित्रै पर्ने भएको पर्ने एउटा व्यवसाय हाम्रो व्यवसाय पनि पर्दछ र यसमा पनि सबैभन्दा सुरुमा जबकि लकडाउन गर्नु भन्दा पहिला सुरुमा नै बन्द गर्ने व्यवसाय पनि हाम्रै पर्यो र अन्त्यसम्म हालसम्म पनि नखुलिएको व्यवसाय भनेकै हाम्रै छ भनेपछि कति थला पर्यो होला आफै अनुमान गर्नुस् न अब कसरी चाहिँ चलायमान बनाउन सकिरा त्यसलाई अब यसलाई चलायमान बनाउनको लागि अब यहाँहरूको पनि त्यत्तिकै पहल छ गर्नुपर्ने आवश्यकता ठान्दछु र विशेष गरी त सम्बन्धित निकायले चाहिँ हामीलाई सम्बोधन गरोस् भनेर चाहिँ हामी कुरिरहेको अवस्था थियो तर पनि अब कति दिन कुर्ने त एउटा आकाशको फल कुरेर बसेको अवस्था जस्तो अब देखिन्छ हाम्रो व्यवसाय वास्तवमै अहिले भन्नुपर्दा आकाशको फल जुन आखातरिमर भने जस्तै छन् यो उखान छ उही आकाशको फल कहिले झर्ला र खाउँला भन्ने तरिकाले चाहिँ हामी चाहिँ कुरेर बसिरहेको अवस्था छ तर सरकारले हालसम्म पनि कुनै सम्बोधन गरेको अवस्था चाहिँ देखिँदैन अब तपाईँहरूको तर्फबाट चाहिँ के पहल गर्नुभएको छ अहिलेसम्म हामीहरू पनि अब अरू क्षेत्र खुलिसक्दा पनि हाम्रो लोकदोहोरी साँझ पनि खुल्न पऱ्यो यो पनि बाह्य पर्यटक त्यति नआए त भने आन्तरिक पर्यटक त एउटा मुख्य थलो हो यो र यसलाई पनि पर्यटन क्षेत्रभित्रै पर्ने भएर कसरी चाहिँ चलायमान गराउने भन्ने सरकारले त केही भन्नुभएको होला नि त तपाईँहरूले ज्ञापन पत्र बुझाउने केही गर्ने हो स्वाभाविक किनभने प्रसङ्ग निकालिहाल्नुभयो अब यो व्यवसायलाई कसरी चलायमान बनाउने र यो व्यवसायलाई कसरी चाहिँ सुचारू गर्ने र यो व्यवसायमा अब त कर्मचारीहरूलाई कसरी रोजीरोटीको व्यवस्था गर्ने भन्ने सन्दर्भमा यो व्यवसाय अत्यन्तै जुझारूका साथ अघि लागि परेको अवस्था छ र वास्तवमै यहाँलाई उदाहरण दिनुपर्दाखेरि आज भन्दा करिब 15 दिन अगाडिको कुरा हो सायद सरकारले हाम्रो व्यवसायलाई नै सम्बोधन गर्ला भन्ने हामी प्रतीक्षामा थियौँ तर पनि हाम्रो व्यवसायलाई सम्बोधन गरेन ताकि मनोरञ्जन क्षेत्र त्यसै गरी सिनेमा हल र पार्टी प्यालेस आदि इत्यादि क्षेत्रलाई अझ पनि थाँतिराखेको अवस्था पाइयो र अब हामी कति दिन कुरेर बस्ने त भन्ने तरिकाले हामी अलिकति सलबलाएकै छौँ यो सलबलाउने सन्दर्भमा चाहिँ हामी यो राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको जुन चाहिँ कार्य समिति छ कार्य समितिको समन्वयमा त्यही तरिकाले अब ठमेल शाखाहरू छन् त्यसै गरी चाबेल छन् दरबारमा त्यसै गरी ललितपुर सबैसँग हामी समन्वय गरेर एउटा ज्ञापन पत्र बुझाउनुपर्छ भन्ने तरिकाले चाहिँ हामी एउटा मिटिङ राखेका छौँ एउटा जुम मिटिङ राखेका थियौँ जुन कि एउटा प्रत्यक्ष यसरी बसेर जुन चाहिँ कुरा साट्ने दुःख सुख साट्ने अवस्था सिर्जन नभए पनि हामी चाहिँ त्यही तरिकाले चाहिँ हामी एउटा जुम मिटिङ मार्फत त्यसरी अब व्यवसायलाई कसरी सुचारू गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्यौँ अगाडि बढ्ने सन्दर्भमा हामी फेरि एउटा पर्यटन क्षेत्रभित्र पर्ने भएको हुनाले हामी पर्यटन बोर्ड मार्फत चाहिँ हामी सम्बन्धित निकायमा जानुपर्ने अवस्था सिर्जना भयो त्यस कारणले हामीले चाहिँ पर्यटन बोर्डसम्म चाहिँ हाम्रो ज्ञापन पत्र चाहिँ पुगिसकेको अवस्था छ अब योभन्दा अघि पछि जस्तो यो कोरोना आएर त ठप्पै भइगयो त्यहाँभन्दा अगाडिको स्थितिमा चाहिँ के थियो भने लोकदोहोरी साँझका जो मालिक छन् उनीहरू चाहिँ कलाकार मेरो हो भन्ने होइन जो जो चलेका कलाकार छन् उनीहरूलाई चाहिँ पनि अब राम्रो पेमेन्ट दिएर राख्ने हुन्थ्यो अनि नर्मल कलाकार पनि राम्रैसँग बाँचेको थिए हाम्रो हो भनेर त्यतिखेर जब कलाकारले काम गरिदियो जब काम ठप्प भएपछि के भयो भने कलाकारका निम्ति लोकदोहोरी साँझका मालिकहरूले केही गरिएको पनि देखिएन अनि जस्तो सङ्घको तर्फबाट पनि कोही कलाकारलाई चाहिँ राहत दिएको होइन यतिखेर धेरै पीडामा छन् अलिअलि केही भए पनि दिउँ है भन्ने त देखिएन यो के चाहिँ हो त खास यस्तो सीताजी यहाँनिर गलत यहाँनिर कसरी गलत भन्नुपर्दाखेरि राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घले स्वयं तपाईँलाई भन्नुपर्दा यही हिमसागर दोहोरी साँझको जुन अगाडि प्राङ्गणबाटै अगाडिको प्राङ्गणबाटै मैले चाहिँ राहत वितरण गरेको हुँ ताकि हाम्रो यो राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घमा आबद्ध कर्मचारीहरूलाई केही राहत महसुस होस् भन्ने उद्देश्यले हामीले राहत वितरण गरेकै हौँ आफ्नालाई मात्र दिए हामीलाई त दिँदै दिएन हामीलाई त थाहा नै छैन कतिखेर बाँडे के गर्ने भन्ने कुरा पनि आएको छ होइन यहाँनिर पनि गलत तपाईँले गलत सुन्नुभयो सायद यसलाई म स्पष्ट पार्न चाहन्छु कि मसँग सायद यो रेकर्ड मैले ल्याउन बिर्सेँ सायद यो रेकर्ड मसँग पनि थियो मैले 341 कर्मचारीलाई मैले चाहिँ राहत वितरण गरेको छु मेरै हातबाट वितरण गरेको छु र यो राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको कोषबाट चाहिँ वितरण गरिएको अवस्था छ जो काठमाडौँमा लकडाउन जब भइसकेपछि कतिपय कर्मचारीहरू त गाउँघरतिर गए र कतिपय चाहिँ किन गएनन् त भन्दाखेरि 1 हप्ता 10 दिनलाई होला किन जाने आउने खर्च गर्ने भन्ने तरिकाले जो यहाँ काठमाडौँमा रहनुभयो जब रहिसकेपछि लामो समयसम्म चाहिँ लकडाउन भयो जब लामो समयसम्म लकडाउन भइसकेपछि घरमा घाट भए ती कलाकार कर्मचारीहरू न गाउँमा जानु गाउँमा जाउँ
किनभने जान पाउने अवस्था छैन अर्को कुरा बसौँ खानेलाई बिहान बेलुका छाक टार्ने अवस्था छैन भनेपछि के गर्ने त अब त्यही कुरालाई बुझेर तर कर्मचारी भाइ बहिनीहरूले कलाकारले हामीलाई राहत चाहियो भनेर नकराउँदा नकराउँदै नभन्दा नभन्दै पनि स्वयं हामी व्यवसायीले बुझेर राशि लोकदरी व्यवसायी सङ्घले बुझेर चाहिँ सबै दोहोरीका सञ्चालकज्यूहरूलाई आफ्नो कर्मचारीहरूको डाटा तयार गरेर मसँग पुर्याउनुहोस् भनेर मैले स्वयं निर्देश गरेका थिएँ त्यही अनुरूप सबै दोहोरीका सञ्चालकज्यूहरूले चाहिँ डाटा तयार गर्नुभयो डाटा तयार गर्ने क्रममा चाहिँ कतिपय दोहोरीका जम्मा तिनजना चारजना भयो भने कतिपय दोहोरीका 27-28जनासम्मलाई पनि हामी राहत वितरण गरियो होइन त्यस कारणले 341जनालाई हामीले राहत वितरण गरेका छौँ जो सुन्नुभयो त्यो चाहिँ तपाईँले गलत सुन्नुभयो जसको त्यतिखेर कानसम्म पुगेन होला उनीहरूले नथपाएका पनि हुन्छ त्यो पनि हुन्छ अनि जस्तै फागुन महिनाको तलब पनि दिएन नि यो दोहोरी साँझले त भनेर एकदम उनीहरूबाट गुनासो यो पनि बारेमा चाहिँ हजुरकै मुखबाट सुनौँ भनेर अब तपाईँहरूले त सबै निकायतिर हेरिरहनु भएको हुन्छ होइन सबै दोहोरी साँझको के कस्तो छ भनेर अनि अघि पछिको तुलनामा पनि अब अहिले त कोरोनाको कुरा त छोड्यौँ योभन्दा अगाडि पनि काम लाउने अनि भएपछि उनीहरूले चाहिँ टिप्सको भरमा मात्रै गर्नुपर्ने कतिपय अलिक सानातिना कलाकारहरूलाई अलिक सानो पोस्टमा भएकाले चाहिँ तलब नै नदिने भन्ने कुरा पनि आयो अब योभन्दा पछि चलायमान भइसक्यो भने पछि पनि नदिने वाल त दिँदैन दोहोरिने समस्या त त्यही हो यसबारे चाहिँ कसरी छानबिन गर्नुभएको छ के छ काम गरेपछि त पारिश्रमिक पाउनुपर्ने कुरा हुन्छ हो सीताजी स्वाभाविकै हो यस्ता घटनाहरू यस्ता समस्याहरू म कहाँ नआएका पनि होइनन् र ती समस्यालाई ती समस्याको समाधान गर्नेतर्फ म नलागेको पनि होइन म लागिपरेको छु जो मसँग जुन चाहिँ आफ्नो दुःख व्यक्त गर्नुभएको छ उहाँहरूको समस्या पक्कै पनि मैले समाधान गर्ने प्रयास गरेको छु सकेँ सकिनँ त्यो आफ्नो ठाउँमा छ मैले लागेसम्म र मैले देखेसम्म चाहिँ मैले चाहिँ गरेकै छु जस्तो लाग्छ मलाई हो स्वाभाविकै अब अवस्था कहाँनिर कसरी असहज बनिदियो त भन्दाखेरि लकडाउन हुने सन्दर्भमा कोही कसैलाई पनि लकडाउन होला यति लामो निषेधाज्ञा होला भन्ने जो कसैलाई पनि अनुमान थिएन अनुमान गर्न नसक्ने अवस्था थियो त्यस कारणले पनि हप्तामा 10 दिनमा त कर्मचारी फर्केर आइहाल्छ भनेपछि कतिपय दोहोरीका सञ्चालकज्यूहरूले के गर्नुभयो त भन्दाखेरि सबै पारिश्रमिक दिएर पठाउनु भयो स्वयं मैले दिएँ होइन भनेपछि कतिपय दोहोरीका सञ्चालकज्यूहरूले 50% पारिश्रमिक दिएर पाकेको पारिश्रमिक दिएर पठाउनु भयो भने कतिपयले चाहिँ पकेट खर्च दिएर पठाउनु भयो उहाँहरूले जहाँसम्म लाग्छ खुसी बनाएरै पठाउनु भएको होला जस्तो लाग्छ मलाई किन भन्दा यदि खुसी नबनाउनु भएको भए किन उहाँहरूले कम्प्लेन गर्नु भएन त भन्ने कुरा मसँग 3-4जनाको कम्प्लेन आएको थियो उहाँको कम्प्लेनलाई उहाँको दुःखलाई मैले चाहिँ जहाँसम्म लाग्छ मेरो तर्फबाट निवारण गर्ने प्रयास गर्छु सहजीकरण गरिदिन्छु अब यो अवस्थामा गुज्रिरहेका दोहोरी साँझ व्यवसायीहरूलाई चाहिँ तपाईँ के भन्न चाहन्छु जस्तो पर्ख अब हामी यसरी चलाउँ यसरी जाउँ भन्ने खालको एउटा उनीहरूलाई सन्देश अनिखेर प्लस उनीहरूको आत्मा बढाउने खालको केही कुरा हजुर यो थाहा अनलाइन टिभी वा मार्फत नै म यो लोकदोरी व्यवसाय साथीहरूलाई त्यसै गरी लोकदोरी व्यवसायमा आबद्ध सम्पूर्ण कर्मचारी भाइ बहिनीहरूलाई म के सन्देश छोड्न चाहन्छु भने हामीहरू वास्तवमै पीडित भएका छौँ यो विश्व नै आतङ्कित छ जुन कि एउटा नेपाल मात्रै होइन कि नेपाल मात्रै नभएर विश्व नै एउटा आतङ्कित भइरहेको अवस्थामा अब हामी जुन चाहिँ दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने कर्मचारी त्यसै गरी थोरै लगानी लगाएर चाहिँ यो व्यवसाय गरेका व्यवसायी साथीहरू झनै चाहिँ मारमा परेको अवस्था छ विस्थापित हुने अवस्था पनि आइरहेको छ स्वाभाविक विस्थापित हुने अवस्था आएरै होला जहाँसम्म लाग्छ कतिपय व्यवसायी साथीहरूले घरका भएका सामानहरू निकालेर लगिसकेको अवस्था छ ठाउँ सारी गरिसकेको अवस्था छ भने कतिपय घरबेटी स्वयंले नै घरमा ताला लगाइदिएर चाहिँ भित्र प्रवेश गर्नै नसक्ने अवस्थामा चाहिँ राखिदिनुभएको अवस्था पनि छ घरबेटीहरूले समस्या एकदमै विकराल छ उहाँहरूले कसरी चाहिँ गर्ने के गर्ने भन्ने यसभन्दा पछि जस्तो कसरी चलायमान बनाउने कुरामा हुनुहुन्छ अब यसलाई सरकारले ल अहिले यदि सरकारले ल दोहोरी चलाऊ सुरक्षाका मापदण्ड अपनाएर चलाऊ भनेर यदि दियो भने कसरी अगाडि लैजाने जस्तो गेस्टहरू त त्यति आउँदैनन् यो बेलामा अनि अब रनिङ त गर्न पर्यो चलाऊ भनिसकेपछि यसलाई चाहिँ कसरी चाहिँ गर्ने कुरा छ सङ्घको तर्फबाट केही राहत प्याकेज दिएर ल चलाउँदै गर भन्ने हुन्छ कि अलिकता ऋणमा पैसा बिना ब्याजी पैसा दिएर हुन्छ कि कसरी चलाउने कुरा छ अब यो व्यवसायलाई चलायमान बनाउनुको लागि सुचारू गर्नुको लागि समस्या जटिल छ सीताजी अब मैले वास्तवमै भन्नुपर्दा खुल्ला आत्माले भन्नुपर्ने हुन्छ नलुगाइकन भन्नुपर्ने हुन्छ त्यति सजिलो चाहिँ छैन व्यवसाय गर्नलाई अबको दिनमा
challenge छ किनभने अबका दिनहरु यति च्यालेन्ज हुन्छ कि अब कुरै गरेर सोच्न पनि सक्ने अवस्था छैन किनकि तत्काल व्यवसाय अहिले सरकारले व्यवसाय सञ्चालन गर ल मापदण्ड अनुरूप व्यवसाय सञ्चालन गर भने हालैको अवस्थामा पनि व्यवसाय तत्काल सञ्चालन गर्ने अवस्था छैन तर पनि त्यो भन्दैमा अब त कर्मचारीहरुलाई पनि राहत दिलाउने उद्देश्यले चाहिँ सञ्चालन गर्नुपर्छ तर कसरी सञ्चालन गर्ने त एउटा सरकारको नीतिलाई पनि अवलम्बन गर्नुपर्ने अवस्था छ मापदण्ड पनि पुराएर चलाउनुपर्ने अवस्था छ भनेपछि गेस्ट भित्र प्रवेश गर्ने अवस्था नै छैन भनेपछि कसरी चाहिँ व्यवसायलाई निरन्तरता दिने त भन्ने सन्दर्भमा अब कर्मचारीहरू कटौती गरेर हुन्छ अथवा पालैपालो जस्तै 30 जना छन् भने 20 जनालाई आज 20 जना भोलि 20 जना त्यसै गरेर पालैपालो भए पनि दिएर पनि रोजगार त दिनै पर्छ र व्यवसाय पनि सञ्चालन गर्नुपर्छ व्यवसायी पनि नमरोस् र व्यवसायमा आबद्ध कर्मचारी पनि नमरुन् भन्ने उद्देश्यले चाहिँ व्यवसाय चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ र व्यवसाय सञ्चालन गर्दा सरकारी जुन सरकारले तोकेको मापदण्ड अनुसार जस्तै एउटा टेबलमा 4 जना बस्थे भने 2 जना मात्रै एउटा दूरी कायम गरेर त्यस्तै गरी गार्डले सेनिटाइज युज गरेर मात्रै भित्र प्रवेश गर्ने गराउने त्यसै गरी स्टेजमा गीत गाउँदाखेरि माइक्रोफोनको व्यवस्था छुट्टै गर्ने र माइक्रोफोनको साथसाथै सेनिटाइजको व्यवस्था गर्ने देखि लिएर धेरै कुराहरू गर्नुपर्ने हुन्छ आदि इत्यादि कुरा त अब जब व्यवसाय सञ्चालन गर्ने भइयो भने हामी ती व्यवस्थाहरूलाई अनि बिस्तारै म्यानेज गर्ने छौँ भन्ने भनेपछि अब व्यवसाय चाहिँ अवश्य पनि खोल्नुपर्ने हुन्छ तर सरकारले चाहिँ यो व्यवसाय खोल है भनेर चाहिँ छिटोभन्दा छिटो अनुमति दिनुपर्ने देख्छु अब अन्तिममा सरकारलाई के भन्न चाहन्छु उसले कस्तो व्यवसाय खोल मात्रै भनेर भएन उसले केही राहत प्याकेज कस्ता कस्ता राहत प्याकेजको अपेक्षा गर्नुभएको छ सरकारले हो स्वाभाविकैले अहिलेसम्म सबैभन्दा पहिला बन्द गरिएको व्यवसाय पनि मनोरञ्जन क्षेत्रमा पनि हाम्रो एक लोकदोरी व्यवसाय पर्छ भने त्यसै गरी यो अन्तिम समयसम्म र कहिलेसम्म बन्द हुने हो र बन्द गर्ने आदेश अनुमति नदिने हो सरकारले अझै दिन गरेर बस्नुपर्ने हामी बाध्य नै छौँ तर व्यवसाय खोल भनेर मात्रै हुँदैन अहिले 7 महिनामा रनिङ छ यो 7 महिनासम्मको घर भाडा कतिपय दोहोरी साँझको भाडा घर भाडा चाहिँ तपाईँको 150,000 पनि छ भने 7 महिनाको भाडा कति भयो त भन्दा झन्डै 11 लाख भयो 11 लाख कहाँबाट जुटाउने त व्यवसायलाई छुट्टै पीडा छ कर्मचारी कसरी चाहिँ फेरि रनिङ गर्दाखेरि चाहिँ कतिपय सामानहरू बिग्रिसकेको अवस्था छ कतिपय पानी चुहिएर बिग्रेको अवस्था छ सामानहरू भने कतिपय देखिहाल्नु भएको छ जुन स्वयं तपाईँहरूलाई मैले स्वयं तपाईँहरूलाई दोहोरीमा इन्टरभ्यू लिन बोलाएको कारण पनि स्वयं तपाईँहरूको आँखाले प्रत्यक्ष देख्नुहुनेछ भनेर पनि मैले यो ठाउँमा चाहिँ तपाईँलाई इन्टरभ्यू लिनको लागि बोलाएको स्वयं देख्नु भएको छ हेर्नुहोस् सामान सबै बिग्रेर यतत्र भएको अवस्था छ भनेपछि 2-4 लाख रुपियाँ त यही दोहोरी व्यवस्थापन गर्नलाई पनि फेरि सुचारु गर्नको लागि पनि लाग्ने अवस्था छ अन्त्यमा के भन्न चाहनुहुन्छ अब सरकारलाई म यही थाहा अनलाइन टिभी मार्फत अब पहुँच कति छ भन्ने कुरा मात्रै रह्यो अब पहुँच कति छ तपाईँहरूको जहाँसम्म लाग्छ यो थाहा अनलाइन टिभी मार्फत म सरकारलाई पनि एउटा सानो अनुरोध के गर्न चाहन्छु भने व्यवसाय सञ्चालन गर भनेर मात्रै होइन कि व्यवसाय त्यसै गरी व्यवसाय र व्यवसायमा यस व्यवसायमा आबद्ध कर्मचारीहरूलाई एउटा राहत प्याकेजको व्यवस्था चाहिँ अनिवार्य गर्नुपर्ने मैले ठान्दछु राहत प्याकेज भन्नाले म त्यो चिजलाई त्यो कुरालाई म जानकारी गराउन चाहेँ कि सरकारले व्यवसायीलाई एउटा बिना धितो सर्वसुलभ ब्याज दरमा चाहिँ एउटा कर्जाको व्यवस्था गरोस् व्यवसायलाई र त्यसै गरी घर बेटीहरूलाई सम्बन्धित निकायले चाहिँ सम्बोधन गरिदियोस् कि कम्तीमा पनि 50% त घर भाडा नल्याउन भनेर अनुरोध गरोस् है त्यसै गरी आबद्ध कर्मचारी भाइ बहिनीहरूलाई पनि कम्तीमा पनि यो 7 महिना जुन बेहोर आफ्नो रोजगार गुमाएर जुन चाहिँ अहिले कतिपय कर्मचारी भाइ बहिनीहरू त एउटा खुल्ला आकाश मुनि बस्न पनि बाध्य भएका छन् यो कुरा त अब मैले भन्न बिर्सेछु र घर भाडा तिर्न नसकेर घर बेटीले लखेटेर र ती गाउँघरमा पनि जान नसक्ने अवस्था कुनै कारणले होइन विविध कारणले गाउँघरसम्म पनि जान नसक्ने कतिपय कर्मचारी भाइ बहिनीहरू छन् उहाँहरू त घरबेटीले नै घरबाट तिर्न नसकेपछि घरबेटीले नै ताला लगाइदिएपछि एउटा खुल्ला आकाश मुनि बसेर बिहान
अथवा बेलुका एक छाक खाना खाएर बसेको अवस्था पनि छ भने त्यस्ता कर्मचारी भाइबहिनीहरूलाई कम्तीमा पनि एक महिनाको चाहिँ पारिश्रमिक सरकारले चाहिँ उपलब्ध गराइदियोस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सीताजी त्यसै गरी यो थाहा अनलाइन टिभीमा मलाई जुन यो व्यवसायी र यो व्यवसायमा आबद्ध कर्मचारीहरूको विषयमा केही कुरा बोल्ने अवसर दिनुभयो यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु त्यसै गरी थाहा अनलाइन टिभीलाई पनि धन्यवाद